त्यो उत्साहित भन्दाखेरि पनि अब त्यो भित्रभित्र त डेफिनेटली छ. मैले को कोसँग खेल्न चाहनुहुन्छ भन्दाखेरि म जहिले पनि मैले प्रेम अहिले रिलेसनमा नहुनु भएको भए प्रेमका कार्यले प्रपोज गरेको भयो के गर्नु. अब त्यो चाहिँ अलिकति अप्ठ्यारो कुरा हो है, तपाईँले उठाइहाल्नु भयो. तर अब म त्यो इमेजिन पनि सक्दिनँ. त्यो गऱ्यो भने त म यतिकै पनि त्यहाँ पुतलकै ढल्थेँ होला. त्यो गऱ्यो भने त म यतिकै पनि त्यहाँ पुतलकै ढल्थेँ होला. त्यो गऱ्यो भने त म यतिकै पनि त्यहाँ पुतलकै ढल्थेँ होला. म चाहिँ अलिकति त्यस्तो खाले मान्छे हो है. तर आयुष्मानसँग प्रेममा छिन् प्रियङ्का कार्की. केही दिन अगाडि मात्र आयुष्मान दिसराजको ब्रेकअपको खबर सार्वजनिक भएको थियो. नायिका तथा मोडल परमिता राणासँग लामो समयदेखि प्रेम सम्बन्धमा रहेका आयुष्मान अन्तत उनीसँग टाढा भए. दुईको प्रेममा ब्रेकअप लाग्नुको कारण खुल्न सकेको छैन. आयुष्मान अहिले चलचित्र कथा काठमाडौँमा काम गरिरहेका छन्. उनको जोडीको रूपमा नायिका प्रियङ्का कार्की चलचित्रमा देखिँदै छिन्. सञ्चारकर्मी सङ्गीता श्रेष्ठले यो चलचित्रको निर्देशन गरिएकी छिन्. तीन भिन्न भिन्न कथालाई यो चलचित्रमा उतार्ने सङ्गीताको भनाइ छ. खबर अनुसार नायिका प्रियङ्का कार्की र नायक तथा मोडल आयुष्मान दिसराज जोशी गहिरो प्रेममा छन्. यी दुईको प्रेमको सुरुवात चलचित्र कथा काठमाडौँको सेटबाट भएको थियो. लामो समयसम्म भेटघाट नभएपछि चलचित्र खेल्ने भएपछि यी दुवैको भेटघाट बाग्लिएको थियो. सो भेटघाट अहिले प्रेममा बदलिएको र दुई निकै गहिरो प्रेममा रहेको खबर एक्सक्लुसिभ रूपमा प्राप्त भएको छ. आयुष्मान अहिले चलचित्रको छायाङ्कन सेटमा दिनभर बस्ने गर्छन्. आफ्नो सुटिङ नभए पनि उनी सेटमै बस्ने गरेको स्रोतले बताएको छ. प्रियङ्काले भने आफूहरू प्रेममा रहेको नजिकका साथीहरूसँग बताउने गरेकी छिन्. यही खबरका बीचमा अर्को कुरा पनि जोड्न यहाँ उपयुक्त होला. केही दिन अगाडि प्रियङ्का र आयुष्मान काठमाडौँको एक चर्चित क्लबमा डान्समा रमाएका थिए. एक नायिकाले खिचेको सेल्फी भिडियोमा आयुष्मान र प्रियङ्का क्लोज रूपमा क्लबमा रमाएको स्पष्ट देख्न सकिन्थ्यो. आयुष्मान र प्रियङ्का एकअर्काको अङ्कमालमा बाँधिएका थिए. पति रोचक मैनालीलाई डिभोर्स दिएर अमेरिकाबाट नेपाल आएपछि प्रियङ्का चलचित्र क्षेत्रमा सर्वाधिक व्यस्त बनेकी हुन्. उनी अहिलेकी नम्बर वान नायिका पनि हुन्. प्रियङ्का र नायक दयाहाङ राईको प्रेमको चर्चा चलेपछि केही दिन अगाडि मात्र प्रियङ्काले यो हल्ला मात्र भएको भनेकी थिइन्. तर अहिले प्रियङ्का आफूभन्दा केही कान्छा नायक आयुष्मानको प्रेममा गहिरो रूपमा डुबेकी छिन्. के आयुष्मान र प्रियङ्काको यो प्रेम बिहेमा बदलिएला? यसका लागि त समय नै कुर्नुपर्छ. Hi, this is me, Pooja Sharma. Please subscribe online TV Nepal.